हेलो वेलकम टु क्रिकेट सन्जीप यहाँहरु सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ यो विशेष भिडियो हो एसियन प्रिमियर कपको सेमी फाइनल नेपाल भर्सेस कुवेतको प्री म्याच एनालाइसिस न त हङकङ न त युए नेपाल खेल्नेछ यही अप्रिल 29 गते शनिबार फरिफराउ टियु क्रिकेट ग्राउन्डमा कुवेतसँग एसियन प्रिमियर कपको सेमी फाइनलमा सेमी फाइनल र फाइनल जितेमा नेपाल जानेछ एसिया कप खेल्न पाकिस्तान र खेल्नेछ इन्डिया र पाकिस्तानसँग अ लट अफ थिङ्स टु टक अबाउट इन दिस प्री म्याच एनालाइसिस of this big semi-final Nepal versus Kuwait match in this our channel Cricket Sanjeev. यार सबैलाई हाम्रो च्यानलमा फेरि पनि हार्दिक स्वागत छ र तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यार सबैले हाम्रो च्यानल सब्स्क्राइब पढिन गर्दिनु होला सो दैट नेपाली क्रिकेट सम्बन्धी कुनै पनि खबर तपाईहरुले मिस गर्नुहुने छैन अब भिडियोलाई अगाडि बढाउँ र सुरुमा कुरा गरौँ कुवेतको यो टुर्नामेन्टमा पर्फर्मेन्सको बारेमा र कुवेतले ग्रुप स्टेजमा चार खेल खेलेको छ र चार खेलमा तीन खेल जितेको छ भने एक खेल युएसँग हारेको छ कुवेतको कुरा गरौँ भने उसले पहिलो खेल युएसँग 142 रनले हारेको थियो त्यसै गरी दोस्रो खेल खेलेको थियो बहराइनसँग मुल्पानी क्रिकेट ग्राउन्डमा र बहराइनलाई दुई विकेटले हराएको थियो त्यसै गरी टियु क्रिकेट ग्राउन्डमा आफ्नो तेस्रो खेल खेलेको थियो सिङ्गापुरसँग र सिङ्गापुरलाई चार विकेटले हराएको थियो र आफ्नो ग्रुप स्टेजको अन्तिम खेल र मस्ट विन गेम रहेको थियो हङकङसँग मुल्पानी क्रिकेट ग्राउन्डमा र उक्त खेलमा हङकङलाई कुवेतले 30 रन हराएको थियो र हङकङलाई हराए सकसकै पोइन्ट्स टेबलमा ग्रुप स्टेजमा सेकेन्डमा रहँदै कुवेत पनि सेमी फाइनल पुगेको छ र सेमी फाइनलमा नेपालसँग खेल्दैछ र कुवेतको कुरा गरौँ भने यो टुर्नामेन्टमा कुवेतको हाइएस्ट स्कोर रहेको छ 272 रन 8 विकेटको क्षतिमा र त्यो उसले मस्ट इम्पोर्टेन्ट र क्रुसल म्याच हङकङसँगको म्याचमा मुल्पानी क्रिकेट ग्राउन्डमा बनाएको थियो र ओभरअलमा दुई म्याच उसले मुल्पानीमा खेलेको छ भने दुई म्याच उसले टियु ग्राउन्डमा खेलेको छ अब कुरा गरौँ नेपालको र नेपालले टस जितेमा के गर्नुपर्छ भन्ने बारेमा सुरुमा कुरा गरौँ र नेपालले टस जितेमा नेपालले टार्गेट चेज गर्नुपर्छ पहिला बलिङ नै गर्नुपर्छ र बलिङ पहिला गऱ्यो भने जुनसुकै टार्गेट कुवेतले दिए पनि टियु क्रिकेट ग्राउन्डको पिचमा त्यो क्राउड त्यो इन्भाइरोमेन्टमा नेपालले टार्गेट चेज गर्नेछ र फाइनलमा पुग्नेछ र फाइनलमा नेपाल कि त युएसँग कि त ओमानसँग भिड्नेछ अब कार्यक्रममा सधैँ चाहिँ कुरा गरौँ प्लेइङ इलेभेनको र हामी नेपाल टिमको कुरा गरिरहेका छौँ नेपालको प्लेइङ इलेभेन के हुनुपर्छ भन्ने बारेमा कुरा गरौँ लास्ट गेममा हामीले हेऱ्यौँ भने नेपालले करण केसीको ठाउँमा खेलाएको थियो गुलशन झालाई र लुकिङ एट द कम्बिनेसन्स सेमी फाइनलको इम्पोर्टेन्ट म्याचमा वी वान्ट करण केसी टु ब्याक इन द प्लेइङ इलेभेन तर टिम म्यानेजमेन्टले गुलशन झाला नै खेलाउँछ जस्तो लाग्छ किनभने फाइनलमा नेपाल युएसँग खेल्यो भने युएसँग करणको ठाउँमा पक्कै पनि गुलशन झालाई खेलाउनेछ किनभने लास्ट पर्फर्मेन्स गुलशन झाको युएसँग निकै राम्रो छ त्यो भएर युएसँग फाइनल खेल्न पर्नको लागि गुलशन झा खेलाउनु पर्ने भएको हुने उसलाई नै प्याच प्र्याक्टिसको लागि नै खेलाउँछ जस्तो लाग्छ टिमले तर वी वान्ट करण केसी टु प्ले र नेपालको प्लेइङ इलेभेन कुरा गर्दा ओपनर विल बी आसिफ शेक र कुशल भुटेल धेरै साथीहरूले कुशल भुटेलको ठाउँमा वा ज्ञानेन्द्र मल्ल सर बी ओपनिङ भन्नुभएको छ तर टिम म्यानेजमेन्टले जुन तरिकाले टिमलाई अगाडि बढाइरहेको छ जुन तरिकाले कन्सिस्टेन्सी देखाइरहेको छ यो क्रुसल म्याच हो तिनवटा म्याचमा ओपनिङ एउटै फ्लप हुँदैमा वा नचल्दैमा चेन्जेस हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन सो वी अल्सो डन सजेस्ट क्रुसल म्याचमा चेन्ज गर्नको लागि र ओपनिङमा आउनेछन् आसिफ र कुशल त्यसै गरी भीम सार्की नम्बर थ्रीमा वान ब्याड गेम वान ब्याड सर्ट खेले उसले लास्ट गेममा तर त्योभन्दा पहिला उनी निकै राम्रो फर्ममा छन् र भीम सार्की नम्बर थ्रीमा रोहित कुमार पौडेल नम्बर चारमा कुशल मल्ल नम्बर फाइभमा नै आउनुपर्छ जुन हिसाबले उनले एट्याकिङ सटहरू खेल्ने गर्छन् राम्रो फर्ममा पनि छन् कुशल मल्ल त्यसै गरी नम्बर सिक्स आरिफ शेख दिपेन्द्र सिंह आइरे सोमपाल कामी सन्दीप लामिछाने ललित राज बम्सी र करण केसी र दिस इज वाट यु एक्सपेक्ट टु बी द प्लेइङ इलेभेन इन द सेमी फाइनल र त्यो प्लेइङ इलेभेनले नेपाल खेलेमा नेपालसँग स्पिन बलिङमा पनि चारजना अप्सन हुनेछन् मिडियम पेस बलिङमा पनि तिनजना अप्सन हुनेछन् र नेपालको टिम लुक सेटल अपार्ट फ्रम ललित राज बम्सी सबैजनाले ब्याटिङ गर्न सक्छन् नम्बर टेनसम्म नै र ललित राज बम्सीले पनि लास्ट खेलमा कतारसँग सन्दीप लामिछानेसँग एक रन स्कोर गरे पनि राम्रो पार्टनरसिप गरेका थिए सो दिस इज द प्लेइङ इलेभेन नेपाल सुड प्ले र अब कार्यक्रममा कुरा गरौँ की प्लेयरको र की प्लेयरको कुरा गरिरहँदा हामीले पहिलो की प्लेयर लिएका छौँ सेमी फाइनल बिग म्याचमा सन्दीप लामिछानेलाई र सन्दीप लामिछानेको कति बखान गर्ने यो सिरिजमा उनले सिरिजको तिनवटा खेल भएको छ तिनवटा खेलमा मलेसियासँग तिन विकेट ओमानसँग तिन विकेट र कुवेतसँग खेलमा पाँच विकेट लिएका छन्
क्रुसल रन पनि स्कोर गरेका छन् लास्ट गेममा 42 रन र त्यो रन र त्यो प्लेयर अफ द म्याच परफर्मेन्सले नेपाल सेमिफाइनलमा ग्रुप टपर भएर पनि आएको छ र सन्दीप लामिछानेको होम सिरीज निकै राम्रो भएको छ उनी कन्ट्रोभर्सीपछि टिममा आइसकेपछि स्कटल्यान्ड नामिबियाको सिरीजमा पनि उनले 12 भन्दा बढी विकेट लिएका छन् युए र पप्पुआ न्यू गिनीको सिरीजमा पनि 12 भन्दा बढी विकेट लिएका छन् र अवे सिरीज जुन युएमा भएको थियो त्यहाँ उनले क्रुसल रन पनि स्कोर गरेका थिए लास्ट गेममा पनि क्रुसल रन स्कोर गरेका छन् र जुन हिसाबले अलराउन्ड एबिलिटी सन्दीप लामिछाने देखाइरहेका छन् यो क्रुसल म्याचमा सन्दीप लामिछाने इज फर्स्ट की प्लेयर दोस्रो की प्लेयर हामीले लिएका छौं सोमपाल कामीलाई लास्ट खेलमा सोमपाल कामीको त बॉलिंग वाउ नेपाली फास्ट बॉलरले त्यति राम्रो बॉलिंग गरेको हामीले लामो समय भएको थियो त्यति राम्रो वा त्यति ट्र्याकिङ ओपनिंग स्पेल गरेको हामीले देखेको र लास्ट खेलमा उनले 3 विकेट लिएका थिए कतारसँग र यो सिरीजको कुरा गरौं भने उनले यो सिरीजमा 6 विकेट लिसकेका छन् र हाफ सेन्चुरी पनि हानेका छन् ओमानसँग 63 रन हानेका थिए 48 बलमा निकै क्रुसल रन रहेको थियो र उनको ब्याटबाट पनि रन निस्केको छ डाउन द अर्डर र उनले विकेट पनि लिइरहेका छन् त्यसैले हाम्रो दोस्रो की प्लेयर रहेका छन् सोमपाल कामी अब तेस्रो की प्लेयर कुरा गरौँ र तेस्रो की प्लेयर हामीले लिएका छौँ कप्तान रोहित कुमार पौडेल राई रोहित कुमार पौडेल बिग म्याच प्लेयर हुन् र उनको यो सिरिजमा हामीले कुरा गर्यौँ भने प्रत्येक गेममा स्टार्ट पाएका छन् तर उनले कन्भर्ट गर्न सकेका छैनन् कतारसँग 27 रन बनाएका थिए ओमानसँग 23 रन र मलेसियासँग पहिलो खेलमा 42 रन बनाएका थिए ठुलो स्कोर बनाउन सकेका छैनन् प्रत्येक खेलमा स्टार्ट भने पाएका छन् र हि इज अ बिग म्याच प्लेयर र हि इज द लिडिङ रन स्कोर फर नेपाल इन द ओडिआई क्रिकेट एज वेल खेलमा रोहित कुमार पौडेलको ब्याटबाट हामी पक्कै पनि रन देख्नेछौँ र हामीले तेस्रो की प्लेयरको रूपमा लिएका छौँ रोहित कुमार पौडेललाई र चौथो की प्लेयर हामीले लिएका छौँ बलर नै ललित राज बम्सीलाई र ललित राज बम्सीले यो सिरिजमा 5 विकेट लिइसकेका छन् र जुन हिसाबले उनले बलिङ गरिरहेका छन् क्रुसल टाइममा बलिङ गर्ने गर्छन् पावर प्लेमा बलिङ गर्ने गर्छन् र कोचको उनलाई ब्याकिङ रहेको छ कोचले भन्ने गरेका छन् एसियन क्रिकेटमा हिज वान अफ द बेस्ट स्पिनर टु बल इन द पावर प्ले र लेफ्ट हार्म स्पिनरको रूपमा हिज वान अफ द बेस्ट भनेर पनि भनिरहेका छन् र जुन हिसाबले ललित राज वंशीमा टिमले कन्फिडेन्ट देखाएको छ र जुन हिसाबले उनले डेलिभर गरिरहेका छन् हि विल बी फेरी क्रुसल एगेन्स्ट द सेमी फाइनल म्याच र हामीले चौथो की प्लेयर लिएका छौँ ललित राज वंशीलाई र पाँचौँ की प्लेयर हाउ क्यान वी मिस कुशल मल्ल फ्रम द्याट लिस्ट एउटा ब्याड गेम भनौँ अघिल्लो खेलमा उनले स्कोर गर्न सकेनन् र यो सिरिजमा उनले दुईवटा खेलमा 70 रन र 108 रन हानेका छन् ओमानसँग फास्टेस्ट ओडिआई सेन्चुरी पनि हाने नेपालको लागि र हि क्यान बल एज वेल बलिङ त्यति धेरै गराइरहेका छैनन् अहिले एज ललितले राम्रो बलिङ गरिरहेका छन् डिएस अहिले राम्रो बलिङ गरिरहेका छन् र सन्दीप लामिछाने त भइहाले स्पिन डिपार्टमेन्टको कुरा गर्यो भने र कुशल मल्ल इज आवर फिफ्थ की प्लेयर र हाम्रो पाँचजना की प्लेयर कुरा गर्दाखेरि कुशल मल्ल ललित राजवंशी रोहित कुमार पौडेल सन्दीप लामिछाने अनि सोमपाल कामी अब कार्यक्रममा कुरा गरौँ थ्रेडको बारेमा र कुवेतको कुरा गर्यो भने जुन हिसाबले कुवेत लेटेस्ट 2-3 महिनामा क्रिकेट खेलिरहेको छ निकै प्याक सेड्युल अथवा ब्याक टु ब्याक गेमहरू खेलिरहेको छ यो सिरिजमा आउनुभन्दा पहिला पनि उसले ट्राई सिरिज खेलेको थियो त्यहाँ पनि राम्रो प्र्याक्टिस गरेको थियो र यो सिरिजमा पनि उसले 3 खेल जितेको छ एक खेल युएसँग मात्रै हारेको छ र अनएक्सपेक्टेडली सेमी फाइनल पनि आएको छ र निकै इम्पोर्टेन्ट म्याच हो नेपालको लागि जित्नै पर्ने म्याच हो र नेपालले जित्नको लागि नेपाललाई को थ्रेड हुनसक्छ भन्ने कुरा गरौँ र कुवेतको तर्फबाट हामीले 2 खेलाडी थ्रेड ग्रुपमा लिएका छौँ र सधैँभरि हामी 2 खेलाडी नै थ्रेड ग्रुपमा लिने गर्छौँ हाम्रो यो प्री म्याच एनालाइसिसमा र पहिलो थ्रेडको रूपमा लिएका छौँ मोहम्मद असलामलाई र उनका कप्तान रहेका छन् अलराउन्डर हुने लेफ्ट ह्यान्ड बलिङ गर्ने गर्छन् र यो टुर्नामेन्टको कुरा गर्यो भने उनले 6 विकेट लिइसकेका छन् मिडल अर्डरमा वा लोअर मिडल अर्डरमा ब्याटिङ पनि गर्ने गर्छन् र यो सिरिजको कुरा गर्यो भने 4 खेलमा उनले 88 रन स्कोर गरेका छन् र हि इज अ क्याप्टेन र हि इज अ बिग म्याच प्लेयर र उनको ब्याट र बल दुवैबाट राम्रो पर्फर्मेन्सको आश गरेको हुन्छ उनको टिमले र नेपालको लागि विथ द बल र विथ द ब्याट पनि थ्रेड हुन सक्छन् र वान अफ द थ्रेड फर नेपाल फ्रम कुवेत साइड इज मोहम्मद असलाम उनका कप्तान र दोस्रो थ्रेडको रूपमा हामीले लिएका छौँ एसिन पटेललाई एसिन पटेलले स्लो लेफ्ट हार्म बलिङ गर्ने गर्छन् पावर प्लेमा बलिङ गर्ने गर्छन् लेफ्ट हार्म स्पिनर हुने उनी र उनले क्रुसल रन पनि स्कोर गरेका छन् यो सिरिजको कुरा गर्यो भने 63 रन हानेका छन् बहराइनसँग र यो टुर्नामेन्टमा 4 विकेट पनि लिएका छन् निकै इकोनोमिकल बलिङ गर्ने गर्छन् र पावर प्लेमा बलिङ गर्ने गर्छन् र हिज फेरि क्रुसल प्लेयर फर कुवेत र नेपालको लागि थ्रेड हुन सक्छन् र त्यो थ्रेड हामीले लिएका छौँ उनका कप्तान मोहम्मद असलामलाई र उनका बलर र लोडर ब्याट्सम्यान एसिन पटेललाई अब कार्यक्रममा पालो भएको छ प्रेडिक्सनको र हाम्रो प्रेडिक्सनको कुरा गर्यो भने हामीले हालसम्म 15 खेलमा प्रेडिक्सन गरेका छौँ 13 खेलमा मिलेको छ यो 16 खेलो प्रेडिक्सन गर्ने र दिस गेम नेपाल मस्ट विन र नेपालले जित्नेछ कुवेतलाई इजिली हराउनेछ जस्तो लाग्छ हामीलाई ट्यु ग्रेड ग्राउन्डको त्यो इन्भाइरोमेन्टमा र नेपाल सेमी फाइनल जितेर फाइनल पुग्नेछ र फाइनलमा ओमान वा युएसँग खेल्नेछ र त्यो खेल पनि जित्नेछ र आजको यो सेमी फाइनल खेलको प्रेडिक्सन नेपाल टु विन कम्फर्टेबल्ली एगेन्स्ट कुवेत तर नेपालले खेल्ने बेलामा वा
खेललाई अगाडि बढाउने बेलामा कुनै पनि टिमलाई इजिली भने लिन हुँदैन किनभने हामी हेर्न सक्छौँ जुन लास्ट गेम कतारसँग रहेको थियो कतारले धन्ने धन्ने नेपाललाई हराएको थियो ब्याटिङ कोल्याप्स भएको थियो सो नो टिम इज स्मलर गेममा गइसकेपछि क्रिकेटमा जुन टिमले पनि जुनसुकै टिमलाई हराउन सक्छ ठुलो टिमले सानो टिमले भनेर हामीले क्याटेगोराइज चाहिँ गर्नु हुँदैन तर नेपालले आफ्नो पोटेन्सियल अनुसार खेल्यो भने नेपाल विल विन द म्याच दिस इज आवर प्रेडिक्सन र हामी कार्यक्रमको करिब करिब अन्त्यमा आएका छौँ र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला नोटिफिकेसनको लागि बेल घन्टी पनि बजाइदिनु होला हामी फेरि भोलि गेम सकिसकेपछि नेपालले जितेको खबर लिएर पोस्ट म्याच एनालाइसिस लिएर उपस्थित हुन्छौँ यो च्यानलमा त्यतिखेरसम्म हामी सबैलाई बिदा दिनु होला सी यु अल इन द नेक्स्ट भिडियो नेपाललाई बेस्ट विसेस यो खेल जितेर फाइनलमा पक्कै पनि पुग्नेछ बाई सी यु अल इन द नेक्स्ट भिडियो फेरि पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नोटिफिकेसनको लागि बेल घन्टी दबाइदिनु होला बाई सी यु अल इन द नेक्स्ट भिडियो